स्वागत छ सबैमा। आज हामी दोस्रो भागमा Adobe Illustrator को केही महत्त्वपूर्ण टुल्सहरूको प्रयोग र विशेषता जान्नेछौँ। सुरुमा त ग्राफिक्स डिजाइनिङ गर्दा हामी विभिन्न टुल्सहरूको प्रयोग गरी विभिन्न आकारहरू बनाउँछौँ र त्यसबाट नै टुल्सहरूको प्रयोग कसरी गर्ने भनेर सिक्छौँ। महत्त्वपूर्ण कुरा चाहिँ टुल्सहरूको सर्टकट की जान्न एकदमै जरुरी छ, त्यसैले याद राख्नु होला। सुरुमा चाहिँ हामी रेक्ट्याङ्गल बनाउँछौँ। त्यसको लागि यता टुलबारमा गएर हामी रेक्ट्याङ्गललाई छनौट गर्छौँ अथवा यसको सर्टकट की रहेको छ M र त्यसलाई थिच्छौँ। रेक्ट्याङ्गल बनाउन दुई तरिका छन्। पहिलो शैली त क्लिक र ड्र्याग गरेर आफूले चाहेको आकार बनाउन सकिन्छ। तर यसबाट चाहिँ अनियमित आकारहरू बन्दछन्। यदि तपाईलाई सबैतिर एकै नासको आकार र अनुपात अर्थात् पर्फेक्ट साइज र प्रोपोर्सन बनाउनु भए चाहिँ शिफ्ट कीलाई थिचेर क्लिक र ड्र्याग गर्नु पर्दछ र स्क्वायर बन्दछ। र दोस्रो शैली चाहिँ हामी रेक्ट्याङ्गल टुलमा छनौट गरेर आर्टबोर्डमा एक क्लिक गर्छौँ र एउटा मेनु आउँछ जसमा तपाईले भनेअनुसारको लम्बाइ र चौडाइ राखेर रेक्ट्याङ्गल बनाउन सकिन्छ। जस्तै मैले यसलाई 3x2 को रेक्ट्याङ्गल बनाए। यही दुई तरिकाले अरू प्रकारको आकार पनि बनाउन सकिन्छ। यसको लागि रेक्ट्याङ्गल टुलमा माउसलाई होल्ड गरिरहनु भयो भने अरू आकार बनाउनको लागि मेनु पनि आउँछ। जस्तै इलिप्स टुललाई अहिले मैले छनौट गरेँ र यसको सर्टकट की रहेको छ L। अघि रेक्ट्याङ्गल बनाए जस्तै इलिप्सलाई पनि त्यही तरिकाले बनाउन सकिन्छ। यदि पर्फेक्ट साइज र प्रोपोर्सनको लागि चाहिन्छ भने शिफ्ट कीलाई थिचेर क्लिक र ड्र्याग गर्नु पर्दछ र सर्कल बन्दछ। र एउटा कुरा, रेक्ट्याङ्गल टुल होस् अथवा इलिप्स टुल अथवा जुनसुकै टुल भए पनि यिनीहरूको छनौट गरिसकेपछि यहाँ प्लस साइनको चिन्ह देखिन्छ। यसको मतलब चाहिँ टुल्स चाहिँ सक्रिय भएको छ भनेर जनाउँछ र तपाईले लगातार आकारहरू बनाउन सक्नुहुन्छ। र यसबाट बाहिर आउनको लागि चाहिँ हामी सेलेक्सन टुल अथवा सर्टकट की लाई थिच्छौँ र यसको सर्टकट की रहेको छ V। अब जानु सेलेक्सन टुल, जुन चाहिँ हामी हरेक पल्ट एकदमै प्रयोगमा ल्याउँछौँ। सेलेक्सन टुल चाहिँ दुई प्रकारका छन्। पहिलो त सेलेक्सन टुल जसको सर्टकट की रहेको छ V भने दोस्रो चाहिँ डाइरेक्ट सेलेक्सन टुल जसको सर्टकट की रहेको छ A। सेलेक्सन टुल चाहिँ जुनसुकै टुल्सहरूको छनौट गर्न सक्छौँ र चाहे अनुसारको आकारहरू पनि बनाउन सक्छौँ। र हामीले आकारहरू बनाई त्यसको छनौट पनि गर्न सक्छौँ अथवा छनौट गरेर त्यसलाई डिलिट की थिचेर हटाउन पनि सक्छौँ र एक ठाउँबाट अर्को ठाउँमा पनि सार्न सक्छौँ। चाहे अनुसारको कोण अर्थात् एङ्गलमा पनि घुमाउन सक्छौँ। आकारलाई ठुलो सानो बनाउन सक्छौँ। यदि एकरूपता अर्थात् युनिफर्मिटीमा ठुलो सानो गर्नको लागि हामी शिफ्ट कीलाई थिचेर ठुलो सानो पनि गर्न सक्छौँ। अब जानु डाइरेक्ट सेलेक्सन टुल। पहिलो त इलिस्ट्रेटरमा आकारहरू कसरी काम गर्छ भन्ने कुरा जानौँ। कुनै पनि बनेको आकार पोइन्ट्सहरूले बनेका हुन्छन् र यस्ता पोइन्ट्सहरूलाई हामी एङ्कर पोइन्ट्स भन्छौँ र दुईवटा एङ्कर पोइन्ट बनेर एउटा पाथ बन्छ। यदि त्यही पाथ चाहिँ बाङ्गो छ भने जस्तो गोलो आकारमा मैले यहाँ छनौट गरेँ,
यहाँ एङ्कर पोइन्ट सँगसँगै ह्यान्डल पनि समावेश भएको हुन्छ, जसले गर्दाखेरि हामी कर्भेचर्सहरूलाई मिलाउन सक्छौँ। र महत्त्वपूर्ण कुरा चाहिँ एङ्कर पोइन्ट, पाथ र ह्यान्डल चाहिँ डाइरेक्ट सिलेक्सन टुलले मात्र हेरफेर गर्न मिल्छ। कहिलेकाहीँ चाहिँ जटिल आकार पनि बनाउनु पर्ने हुन्छ, लोगोहरूलाई पनि ट्रेस गर्नुपर्ने हुन्छ र त्यसको लागि चाहिँ हामी पेन टुलको प्रयोग गर्छौँ र यसको सर्टकट की चाहिँ पी रहेको छ। एउटा पेन जस्तो आइकनले चाहिँ पेन टुल सक्रिय भएको जनाउँछ। हरेक पल्ट आर्टबोर्डमा क्लिक गर्दा हामी एङ्कर पोइन्टहरू बनाउँछौँ र यदि क्लिक र ड्र्याग गर्नुभयो भने कर्भ पाथ बन्छ र क्लिक गर्दै पहिलो एङ्करमा हामीले क्लिक गर्यो भने पाथ चाहिँ क्लोज हुन्छ र एउटा र्यान्डम सेप बन्छ। सुरुमा यसलाई प्रयोग गर्न अलि चुनौती नै छ र अलि बढी अभ्यास चाहिन्छ नै। त्यसैले मैले अभ्यासको लागि हजुरहरूलाई केही अभ्यास सेट पनि डिस्क्रिप्सनमा समावेश गरिदिएको छु, अवश्य अभ्यास गरिदिनु होला है त। अब जानु फिल र स्ट्रोक भनेको के हो। फिल चाहिँ कुनै पनि आकारभित्रको रङ प्याटर्न हुन्। जस्तै मैले अहिले रेक्ट्याङ्गल र सर्कललाई फिल गरेर बनाएँ। हजुरहरूले चाहे अनुसारको रङ र प्याटर्न्स पनि राख्न सक्नुहुन्छ। अरूलाई मैले रातो र सर्कललाई चाहिँ मैले हरियो छनौट गरेँ। र स्ट्रोक चाहिँ कुनै पनि आकारको देखिने भिजुअल आउटलाइन्स हुन्। जस्तै मैले यही रेक्ट्याङ्गल र सर्कललाई लिए र यही रेक्ट्याङ्गल र सर्कलको स्ट्रोकको रङलाई चाहिँ मैले हेरफेर गरेँ। हामीले कन्ट्रोल बारमा समावेश गरिदिएको सेटिङबाट पनि स्ट्रोकको साइज बढाउन र घटाउन पनि सकिन्छ। हामीले कुनै पनि डिजाइन फिल गरेर अथवा स्ट्रोकले मात्र पनि बनाउन सकिन्छ र यसको महत्त्व चाहिँ डिजाइनमा एकरूपता अर्थात् युनिफर्मिटी ल्याउनको लागि हो। दोस्रो भागमा मैले यतिमै समाप्त गरेँ। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।